हेलो फ्रेंड्स, वेलकम बैक टू माई च्यानल मेडिकल विथ सन्जु। आज म गाइनोकोइड पेल्भिस लिएर आएको छु। गाइनोकोइड पेल्भिस भनेको चाहिँ यो नर्मल टाइप अफ द पेल्भिस हो। यो फिमेल पेल्भिसलाई चाहिँ गाइनोकोइड पेल्भिस पनि भन्दछ। यो पेल्भिस चारवटा बोन मिलेर बनेको हुन्छ। अब हामी हेरौँ। दिस वान इज द फिमेल पेल्भिस। यो फिमेल पेल्भिस चारवटा बोन मिलेर बनेको हुन्छ। यो इनोमिनेन्ट बोन भयो, दुईवटा इनोमिनेन्ट बोन, एउटा स्याक्रम र एउटा कोकिक्स। यो कोकिक्स र माथिको स्याक्रम भयो। अब यो इनोमिनेन्ट बोन, दुईवटा इनोमिनेन्ट बोन, इच इनोमिनेन्ट बोन तीनवटा बोन फ्युज भएर बनेको हुन्छ। यो चाहिँ एसिटाबुलम हो, जुनमा फिमरको हेड अफ द फिमर चाहिँ जोइन भएको हुन्छ। अब एसिटाबुलामा यहाँ तीनवटा धर्को जस्तो छ। यो तलतिरको पार्टलाई इस्यम भन्छ र यो माथितिर आएको पार्टलाई इलियम र यतातिरको पार्टलाई चाहिँ पिबिक भन्दछ। अब इलियमको पार्टहरू हेरौँ। यो माथिको पार्टलाई इलियाक क्रेस्ट भन्छ, यो तल धसेको पार्टलाई इलियाक फोसा, यो यता भएको यो पार्टलाई भन्छ एन्टेरियर सुपेरियर इलियाक स्पाइन, यो भागलाई भन्छ एन्टेरियर इन्फेरियर इलियाक स्पाइन। यस्तै पार्ट पछाडितिर पनि छ, यता हेर्न सक्नुहुन्छ। यो माथिकोलाई भन्छ पोस्टेरियर सुपेरियर इलियाक स्पाइन र यो तलकोलाई भन्छ पोस्टेरियर इन्फेरियर इलियाक स्पाइन। यो बोनमा दुईवटा नोचहरू हुन्छ, एउटा ठुलो हुन्छ र एउटा यो सानो। हेर्न सक्नुहुन्छ। यो ठुलोवालालाई ग्रेटर स्याटिक नोच र सानोवालालाई लेसर स्याटिक नोच भन्दछ। अब हेरौँ पार्ट अफ द इस्यम। यो चाहिँ बडी अफ द इस्यम भयो, बडी अफ द इस्यम। यो चाहिँ र्यामस अफ द इस्यम। यो चाहिँ यो पार्ट चाहिँ इस्चियल ट्युबरोसिटी र यो पार्ट इस्चियल स्पाइन। अब पिबिक बोनको पार्ट्स हेरौँ हामी। यो चाहिँ पिबिक बोन हो। पिबिक बोनको पार्टमा यो चाहिँ बडी अफ द पिबिक बोन भयो। यो चाहिँ सुपेरियर र्यामस अफ द पिबिक बोन र यता यो चाहिँ इन्फेरियर र्यामस अफ द पिबिक बोन। यो चाहिँ इन्फेरियर र्यामस अफ द पिबिक बोन इज जोइन्ड टु द र्यामस अफ द इस्यम। गाइनोकोइड पेल्भिसलाई फिमेल पेल्भिसको नर्मल टाइपमा दिएको छ र यो चाहिँ फोरवटा बोनहरू मिलेर बनेको हुन्छ। दुईवटा इनोमिनेन्ट बोन, एउटा स्याक्रम र एउटा कोकिक्सबाट। अब इनोमिनेन्ट बोन तीनवटा बोनहरू फ्युज भएर बनेको हुन्छ। अब पार्ट अफ द इलियामा के पर्यो? इलियाक क्रेस्ट, इलियाक फोसा, एन्टेरियर सुपेरियर इलियाक स्पाइन, एन्टेरियर इन्फेरियर इलियाक स्पाइन, पोस्टेरियर सुपेरियर इलियाक स्पाइन, पोस्टेरियर इन्फेरियर इलियाक स्पाइन र दुईवटा नोच। दुईवटा नोचमा एउटा चाहिँ ग्रेटर स्याटिक नोच, एउटा लेसर स्याटिक नोच, दुईवटा नोच चाहिँ हुन्छ। त्यसपछि पार्ट अफ द इस्यम। यसमा बडी अफ द इस्यम, र्यामस अफ द इस्यम, इस्चियल ट्युबरोसिटी, इस्चियल स्पाइन हुन्छ। अब हामी स्याक्रमको पार्ट्स हेरौँ। यो चाहिँ स्याक्रम भयो। स्याक्रमको पार्ट्समा यो माथिको चाहिँ भयो स्याक्रल प्रोमोन्टरी, यो चाहिँ स्याक्रल अल्ला, यो चाहिँ स्याक्रल इलियाक जोइन्ट, यो पालहरू छ जसलाई चाहिँ फोरामिन फर द प्यासेज अफ स्पाइन नर्भ। अब हामी पेल्भिसको जोइन्ट हेरौँ। एउटा जोइन्ट चाहिँ स्याक्रम र कोकिक्सको बिचमा हुन्छ, त्यसलाई स्याक्रोकोकिक्जियल जोइन्ट भनिन्छ। अर्को यो स्याक्रम र यो इलियमबाट बनेको जोइन्टलाई स्याक्रो इलियाक जोइन्ट भनिन्छ, जुन चाहिँ दुईवटा हुन्छ बोथ साइड। अर्को सिम्फेसिस पिबिस, जुन चाहिँ पिबिक बोन र पिबिक बोन मिलेर बनेको हुन्छ। अब यसको लिगामेन्ट हेरौँ। लिगामेन्टमा फर्स्ट लिगामेन्ट स्याक्रोइलिक लिगामेन्ट, जुन चाहिँ यो स्याक्रम बोन जोइन्ट भयो। स्याक्रम जोइन्टमा एउटा लिगामेन्ट हुन्छ जसलाई स्याक्रोइलिक लिगामेन्ट भनिन्छ। अर्को चाहिँ यो स्याक्रम र कोकिक्सको बिचमा नि जहाँ जोइन्ट छ त्यो जोइन्टमा लिगामेन्ट हुन्छ जसलाई स्याक्रोकोकिक्जियल लिगामेन्ट भन्दछ। नेक्स्ट स्याक्रोस्पाइनस।
जुन स्याक्रम, यो स्याक्रमदेखि लिएर स्पाइन, यो स्पाइनसम्म गएको लिगामेन्टलाई स्याक्रोस्पाइनस लिगामेन्ट भन्दछ। अर्को चाहिँ इन्ट्राप्युबिस लिगामेन्ट, जुन चाहिँ सिम्फेसिस प्युबिस हुन्छ त्यसमा पनि लिगामेन्ट हुन्छ, जसलाई इन्ट्राप्युबिक लिगामेन्ट भन्दछ। अर्को चाहिँ स्याक्रोट्युबरस, जुन चाहिँ यही स्याक्रमबाट ट्युबरस, यो थियो ट्युबरस, यो स्याक्रमबाट ट्युबरससम्म गएको लिगामेन्टलाई स्याक्रोट्युबरस लिगामेन्ट भन्दछ। अब हामी पेल्भिसलाई के गरेको छ, दुईवटा पार्टमा डिभाइड गरिएको छ, एउटा फल्स पेल्भिस र अर्को ट्रु पेल्भिस। यो चाहिँ ब्रिम भयो, यो बिचकोलाई ब्रिम लिएको छ। ब्रिमभन्दा माथि, यो माथि उठेको भागलाई फल्स पेल्भिस र यो तल भएको भागलाई ट्रु पेल्भिस भन्दछ। स्याक्रमको पार्ट्सहरूमा स्याक्रल प्रोमोन्टरी, जुन चाहिँ माथिको उठेको भाग हुन्छ, त्यसपछि स्याक्रल अला तलतिरको, र स्याक्रल अला पछि चाहिँ स्याक्रल इलिक जोइन्ट आउँछ। त्यसपछि फोरामेन फर द प्यासेज अफ स्पाइनल नर्भ, जुन चाहिँ होल जस्तो हुन्छ। अब जोइन्ट्सहरूको बारेमा स्याक्रोइलिक जोइन्ट, जुन चाहिँ स्याक्रम र इलियमको बिचमा हुन्छ, यो चाहिँ बोथ साइड हुन्छ, त्यही भएर यसको टोटल नम्बर 2। त्यसपछि अर्को स्याक्रोकोकिक्जियल जोइन्ट, जुन चाहिँ स्याक्रम र कोकिक्सको बिचमा बनेको हुन्छ, यसको नम्बर एउटा, यो एउटा मात्र हुन्छ। र सिम्फेसिस प्युबिस, जुन चाहिँ प्युबिक बोन मिलेर बनेको हुन्छ, दुईटा प्युबिक बोन मिलेर बनेको हुन्छ, यसको पनि टोटल संख्या 1 हुन्छ। सो द पेल्भिसमा, ग्यानिक्वाइड पेल्भिसमा जम्मा टोटल नम्बर अफ द जोइन्ट इज 4। अब लिगामेन्ट्स अफ द पेल्भिस, योमा स्याक्रोइलिक लिगामेन्ट, जुन चाहिँ स्याक्रोइलिक जोइन्ट निर हुन्छ, र स्याक्रोकोकिक्जियल, जुन चाहिँ स्याक्रोकोकिक्जियल जोइन्टमा चाहिँ यो प्रेजेन्ट हुन्छ यो लिगामेन्ट। अर्को स्याक्रोस्पाइनस, यो चाहिँ स्याक्रमदेखि लिएर स्पाइनसम्म गएको हुन्छ। अर्को इन्ट्राप्युबिक लिगामेन्ट, जुन चाहिँ सिम्फेसिस प्युबिसको जोइन्टमा प्रेजेन्ट हुन्छ। अर्को स्याक्रोट्युबरस लिगामेन्ट, जुन चाहिँ स्याक्रमदेखि स्टर ट्युबरसिटीसम्म गएको हुन्छ। नाउ ल्यान्डमार्क्स अफ द गाइनेकोइड पेल्भिस। फर्स्टमा स्याक्रल प्रोमोन्टरी, स्याक्रल अल्ला, स्याक्रोइलिक जोइन्ट, इलियोपेक्टिनियल लाइन, इलियोपेक्टिनियल इमिनेन्समा उठेको हुन्छ र लाइन्समा धसेको छ। त्यसपछि यो चाहिँ सुपेरियर र्यामस अफ द प्युबिक बोन, यता भयो। त्यसपछि अप्पर इनर बोर्डर अफ द बडी अफ द प्युबिस बोन, त्यसपछि अप्पर इनर बोर्डर अफ द सिम्फेसिस प्युबिस। ल्यान्डमार्कमा कुन थियो, स्याक्रल प्रोमोन्टरी, त्यसपछि स्याक्रल अल्ला, त्यसपछि स्याक्रोइलिक जोइन्ट, इलियोपेक्टिनियल लाइन, इलियोपेक्टिनियल इमिनेन्स, यो धसेको पार्ट हुन्छ र यो चाहिँ अलिक उठेको पार्ट हुन्छ। त्यसपछि अर्को थियो सुपेरियर र्यामस अफ द प्युबिक बोन र अप्पर इनर बोर्डर अफ द बडी अफ द प्युबिक बोन, र लास्ट वान अप्पर इनर बोर्डर अफ द सिम्फेसिस प्युबिस। नाउ डायमिटर्स अफ द गाइनेकोइड पेल्भिस। फर्स्टमा अब्स्ट्रैक्टिक इम्पोर्टेन्ट डायमिटर्सहरू, यसमा जम्मा 3वटा डायमिटर्स हुन्छ। फर्स्टमा चाहिँ एनाटोमिकल कन्जुगेट, जुन स्याक्रल प्रोमोन्टरीदेखि लिएर अप्पर बोर्डर अफ द सिम्फेसिस प्युबिस हुन्छ, यसको लेन्थ 12 सेन्टिमिटर। देन अब्स्ट्रक्टिभ कन्जुगेट, जुन चाहिँ स्याक्रल प्रोमोन्टरीदेखि लिएर अप्पर इनर बोर्डर, यहाँदेखि यहाँसम्म अप्पर इनर बोर्डर अफ द सिम्फेसिस प्युबिस, यसमा माथिको अलिक घटेको हुन्छ, त्यही भएर यसको लेन्थ 11 सेन्टिमिटर हुन जान्छ। अब डायगोनल कन्जुगेट, जुन चाहिँ स्याक्रल प्रोमोन्टरीदेखि लिएर इनर बोर्डर अफ द सिम्फेसिस प्युबिस, यसको लेन्थ 13 सेन्टिमिटर हुन्छ। यसमा 3वटाको डायमिटर लिने गर्दछ। फर्स्टमा ब्रिमको डायमिटर, त्यसपछि क्याभिटीको डायमिटर, त्यसपछि आउटलेटको डायमिटर। फर्स्टमा हामी हेरौँ ब्रिमको डायमिटर। ब्रिमको डायमिटरमा सबैमा चाहिँ 3-3वटा चाहिँ डायमिटर लिने गर्दछ, एउटा इन्टेरियर पोस्टेरियर, एउटा ट्रान्सभर्स र एउटा चाहिँ अब्लिक। अब ब्रिमको डायमिटर भन्दाखेरि फर्स्टमा चाहिँ इन्टेरियर पोस्टेरियर डायमिटर, जुन चाहिँ स्याक्रल प्रोमोन्टरीदेखि लिएर अप्पर इनर बोर्डर अफ द सिम्फेसिस प्युबिस हुन्छ, जुन चाहिँ 11 सेन्टिमिटर। त्यसपछि अब्लिक 2वटा हुन्छ, एउटा यताबाट एउटा अर्को यताबाट,
अब्लिक डायमिटरमा स्याक्रोइलिक जोइन्टदेखि लिएर इलियोपेक्टिनियल लाइनसम्मको डिस्टेन्सलाई 12 सेन्टिमिटर, यो चाहे दुईटै साइड हुन्छ। वान साइडको स्याक्रोइलिक जोइन्टदेखि अर्को साइडको इलियोपेक्टिनल लाइनसम्म। त्यसपछि ट्रान्सभर्समा के हुन्छ, इलियोपेक्टिनल लाइन्स जुन धसेको भाग छ, वान साइडको इलियोपेक्टिनल लाइन्सदेखि अर्को साइडको इलियोपेक्टिनल लाइन्सको डिस्टेन्स चाहिँ 13 सेन्टिमिटर। नाउ क्याभिटीमा सबै एन्टेरियर पोस्टेरियर अब्लिक डायमिटर ट्रान्सभर्स डायमिटर 12 सेन्टिमिटर हुन्छ, किनभने यसमा कुनै बनी प्रोमिनेन्सहरू हुँदैन। त्यही भएर अब लास्ट आउटलेटमा पनि 3वटा डायमिटर हुन्छ, एन्टेरियर पोस्टेरियर अब्लिक र ट्रान्सभर्स। एन्टेरियर पोस्टेरियरमा के हुन्छ, स्याक्रोकोक्युजियल जोइन्ट जुन चाहिँ यो स्याक्रोकोक्युजियल जोइन्टदेखि लिएर लोअर बोर्डर अफ द सिम्फेसिस पिभिस यहाँसम्म, यो जोइन्टदेखि यहाँसम्मको डिस्टेन्स 13 सेन्टिमिटर हुन्छ। त्यसपछि अब अब्लिकमा सेन्टर अफ द स्याक्रोस्पाइन जुन स्याक्रमदेखि स्पाइनसम्मको लिगामेन्टको बीच सेन्टरबाट लिएर यो अब्ट्युरेटर फोरामेन जुन यो चाहिँ अब्ट्युरेटर फोरामेन भयो, यसको सेन्टरसम्मको लाई 12 सेन्टिमिटर लिएको छ। यो पनि दुईटै साइड हुन्छ, यो पनि त्यही हो अब्ट्युरेटर फोरामेन, यो दुईटै साइड हुन्छ र यो चाहिँ 12 सेन्टिमिटर भयो। त्यसपछि ट्रान्सभर्समा वान साइडको स्सेल स्पाइनदेखि अर्को साइडको स्सेल स्पाइन यो चाहिँ डिस्टेन्सलाई 11 सेन्टिमिटर लिएको हुन्छ। अब यसको डायमिटरमा यसको 3वटा डायमिटर हुन्छ, ब्रिमको, क्याभिटीको र आउटलेटको, र यसको स्पेशल डायमिटरहरू अब्स्ट्रक्टिभ इम्पोर्टेन्ट डायमिटर हुन्छ 3वटा, जुनमा एनाटोमिकल कन्जुगेट, अब्स्ट्रक्टिभ कन्जुगेट एन्ड डायगोनल कन्जुगेट। अब एनाटोमिकल कन्जुगेटमा के हुन्छ, यो चाहिँ स्याक्रल प्रोमोन्टरीदेखि लिएर अप्पर बोर्डर अफ द सिम्फेसिस पिभिसम्म हुन्छ, यसको लेन्थ 12 सेन्टिमिटर हुन्छ। त्यसपछि अब्स्ट्रक्टिभ कन्जुगेटमा के हुन्छ, स्याक्रल प्रोमोन्टरीदेखि लिएर अप्पर इनर बोर्डर अफ द सिम्फेसिस पिभिस जुनको यसमा के हुन्छ, यसको अल पार्ट यसमा घटेको हुन्छ, त्यही भएर यसको कम हुन्छ 11 सेन्टिमिटर। एन्ड द लास्ट वान इज डायगोनल कन्जुगेट जुन चाहिँ स्याक्रल प्रोमोन्टरीदेखि लिएर लोअर बोर्डर अफ द सिम्फेसिस पिभिस हुन्छ, जसको लेन्थ 13 सेन्टिमिटर हुन्छ। बीमा के हुन्छ, इन्टेरियर पोस्टेरियर डायमिटर जुन चाहिँ स्याक्रल प्रोमोन्टरीदेखि लिएर अप्पर इनर बोर्डर अफ द सिम्फेसिस पिभिसम्म लिएको हुन्छ, यो 11 सेन्टिमिटर हुन्छ। त्यसपछि अब्लिक डायमिटरमा के हुन्छ, स्याक्रोइलिक जोइन्टदेखि लिएर इलियोपेक्टिनल इमिनेन्स, वान साइडको स्याक्रोइलिक जोइन्ट र अदर साइडको इलियोपेक्टिनियल इमिनेन्स सम्मको डिस्टेन्सलाई लिएको हुन्छ र यो चाहिँ 12 सेन्टिमिटर हुन्छ। अर्को ट्रान्सभर्स जुनमा इलियोपेक्टिनल लाइन्समा लिएको हुन्छ, वान साइडको इलियोपेक्टिनियल लाइन्सदेखि अर्को साइडको इलियोपेक्टिनियल लाइनसम्मको डिस्टेन्सलाई यो चाहिँ 30 सेन्टिमिटर हुन्छ। त्यसपछि क्याभिटीमा एन्टेरियर पोस्टेरियर अब्लिक र ट्रान्सभर्स डायमिटर सेम हुन्छ, 12 सेन्टिमिटर नै हुन्छ, किनभने यो क्याभिटीमा बोनी प्रोमिनेन्स हुँदैन। त्यसपछि अब आउटलेटको इन्टेरियर पोस्टेरियर डायमिटर स्याक्रोकोक्युजियल जोइन्टदेखि लिएर लोअर बोर्डर अफ द सिम्फेसिस पिभिसम्म लिएको हुन्छ, यो चाहिँ 30 सेन्टिमिटर हुन्छ। त्यसपछि अब्लिक डायमिटर जुन सेन्टर अफ द स्याक्रोस्पाइनस लिगामेन्ट जुन चाहिँ स्याक्रम र स्पाइनको बीचमा बनेको लिगामेन्टको सेन्टरबाट अब्ट्युरेटर फोरामेनसम्म लिएको हुन्छ, जुन चाहिँ 12 सेन्टिमिटर हुन्छ। र ट्रान्सभर्स जुन चाहिँ वान साइडको स्टेल स्पाइनदेखि अर्को साइडको स्टेल स्पाइनसम्मको डायमिटर लिएको हुन्छ, जुन चाहिँ 11 सेन्टिमिटर हुन्छ। यो आउटलेट जस्ट अपोजिट टु द ब्रिमको हुन्छ। ब्रिमको इन्टेरियर पोस्टेरियर डायमिटर 11 हुन्छ, यसको ट्रान्सभर्स 11 हुन्छ, यसको अब्लिक 12, यो पनि 12, यसको ट्रान्सभर्समा 13 सेन्टिमिटर, यसको इन्टेरियर पोस्टेरियर डायमिटरमा 13 सेन्टिमिटर हुन्छ। सो यति थियो हाम्रो क्रानियोइड पेल्भिसको बारेमा। यसमा हामीले जोइन्टदेखि लिएर डायमिटरसम्म पढ्यौँ।